नवधा भक्तिको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि भक्ति अनेक प्रकारले गर्न सकिन्छ। साधकको संस्कार, रुचि अनि देशकाल परिस्थितिलाई विचार गरेर सन्तहरूले अनेक प्रकारका भक्तिहरूको उपदेश दिनुभएको छ र ती मध्ये 9वटा प्रमुख छन् जुन श्रीमद् भागवतमा प्रहलादजी महाराजले बताउनु भएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वंदनम दास्यम सख्यम आत्मनिवेदनम। भागवत 7:5-23। र यी 9 प्रकारका भक्तिहरू मध्ये पनि सुखदेवजी महाराजले 3वटा प्रमुख हुन् भनेर बताउनु भयो। श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता वयम्। भागवत 2:1-5। पहिलो श्रोतव्यः, सुन्नु, दोस्रो कीर्तन अनि तेस्रो स्मरण। र यी 3वटा मध्ये पनि स्मरण प्रमुख हो। त्यसैले रूप गोस्वामीजी महाराज भन्नुहुन्छ, एन केन प्रकारेण मनः कृष्णे निवेशयत्। जसरी हुन्छ मन भगवानमा लगाउनु, यही भक्तिको सार हो। हामीले यसअघि श्रवण भक्ति, कीर्तन भक्ति र स्मरण भक्तिको बारेमा पनि चर्चा गरिसके। श्रवण भक्ति पहिलो भक्ति हो, किनकि श्रवणद्वारा नै हामीलाई भक्ति कसरी गर्ने, भक्तिको महात्म्य के हो, कसको भक्ति गर्ने, किन भक्ति गर्ने, केका लागि भक्ति गर्ने, यी सबै कुराहरू हामी बुझ्न सक्छौं। भगवानसँगको हाम्रो सम्बन्ध के हो जान्न सक्छौं। यदि हामीले पनि नसुनेको भए प्रवचन, हामी जे घरमा संस्कृतिको रूपमा, संस्कारको रूपमा, कल्चरको रूपमा चल्दै आइरहेको छ त्यसैलाई नै सबै थोक ठान्थ्यौं र सही तरिकाले भगवानको भक्ति गर्दैनथ्यौं। त्यसैले पहिलो भक्ति नै श्रवण भक्ति हो। र श्रवणमा एउटा त सिद्धान्तको ज्ञान परमावश्यक हो र अर्को भगवानका लीला कथाहरूको श्रवण। र प्रायः प्रवचनको क्रममा सिद्धान्तको बारेमा सम्झाइन्छ, किनकि सिद्धान्तको ज्ञान कुनै वास्तविक महापुरुषद्वारा नै हुनुपर्छ। जगद्गुरु श्री कृपालुजी महाराज पंचम मूल जगद्गुरु हुनुहुन्छ र उहाँले वेद शास्त्रको जुन सार प्रकट गरिदिनु भयो त्यसैलाई जन समक्ष पुर्याउने प्रयत्न हामीहरू गर्छौं। र लीला कथाहरूको बारेमा हामी कम नै चर्चा गर्छौं। भगवानका लीला कथाहरू जोबाट सुन्दा पनि हुन्छ। र भागवतमा त यहाँसम्म बताइएको छ कि जसले भगवानका लीला कथाहरूको दान गर्दछ, महापुरुष नभए तापनि उसले गरेको लीला कथाको दान को बदलामा यदि कसैले समस्त पृथ्वी दान गर्छ भने पनि त्यो पनि कम हो। त्यति महत्त्वपूर्ण हो भगवानका लीला कथाहरू सुन्नु, सुनाउनु। भुवि गृह्णन्ति ये भूरिदा जना 10:31-9 भागवत। समस्त विश्व ऋणी हुन्छ उसको अगाडि जसले भगवानका लीला कथाहरू सुनाउँछ। र हामी सिद्धान्तमा जोड दिन्छौं, किनकि यदि सिद्धान्त सही भएन भने त्यो लीला कथाहरूबाट पनि जीवले लाभ लिन सक्दैन। जस्तै मानिलिनुस्, कसैले धन त पायो, निकै ठुलो धन, तर त्यो धनलाई कसरी सञ्चित गर्ने, कसरी त्यसलाई बढाउने ज्ञान भएन भने त्यो धन त उसले केही बेरमा नै नष्ट गरिदिन्छ नि, हैन र?
त्यसलाई कसरी सुरक्षित राख्नेसम्म पनि थाहा भएन भने उसको धन त नष्ट भइहाल्छ तुरुन्तै। त्यसैले सिद्धान्त परमावश्यक हो। साधना भक्तिमा त अनिवार्य हो तत्व ज्ञान। कोही भाव भक्तिमा पुगिसक्यो भने अब उसलाई सिद्धान्त खासै चाहिँदैन। अब उसले केवल भगवानका लीला कथाहरू मात्रै सुन्नु, सुनाउनु, त्यसैको चिन्तन गर्नु, त्यसैको रस लिनु, यति गरे पुग्छ। तर साधना अवस्थामा सिद्धान्तको ज्ञान अत्यन्त महत्त्वपूर्ण हो। यो सिद्धान्त केलाई भनिन्छ? के हो सिद्धान्त? सिद्धान्तमा धेरै चीज पर्दैन। एउटा त सम्बन्ध, हाम्रो सम्बन्ध कोसँग छ यसको बारेमा ज्ञान हुनु पर्यो। र यहाँहरूलाई संक्षिप्तमा बताइसकियो कि हाम्रो सम्बन्धी केवल श्री कृष्ण नै हुनुहुन्छ, केवल भगवान नै हुनुहुन्छ। किनकि पहिलो कुरा, हामी उहाँका अंश हौं, उहाँ हाम्रो अंशी हुनुहुन्छ। उहाँबाट नै सबै उत्पन्न भएका हुन् नि जीवात्माहरू। महाप्रलयमा सबै जीवात्मा भगवानमा, प्रलय कालमा भगवान भित्र प्रविष्ट गरेका थिए। अनन्त कोटि ब्रह्माण्ड भगवान भित्र प्रविष्ट गर्छ। जब सृष्टि हुन्छ भगवानले सबैलाई बाहिर प्रकट गरिदिनुहुन्छ। हामी भगवानका अंश भएकाले पहिलो, र दोस्रो भगवान आनन्द भएकाले अनि हामी आनन्द चाहने हुनाले जन्मको हिसाबले पनि भगवान नै हाम्रो सम्बन्धी हुनुहुन्छ र स्वार्थको दृष्टिले पनि भगवान नै हाम्रो सम्बन्धी हुनुहुन्छ। हामी जुन आनन्द चाहन्छौं त्यो भगवानबाट नै मिल्न सक्छ, अन्त कहीँबाट पनि मिल्न सक्दैन। संसारी सुख त सीमित हुन्छ, नश्वर हुन्छ, क्षणिक हुन्छ। हामीले बारम्बार सुनेकै कुरा हो र अनुभव पनि गरेको कुरा हो। जति पनि सुखहरू मिले जीवनमा, आज ती सुखको खासै कुनै अस्तित्व पनि छैन। स्थायी सुख, अनन्त सुख, सधैँ रहिरहने सुख भगवानबाट नै मिल्छ। त्यसैले उहाँ नै हाम्रो सम्बन्धी हुनुहुन्छ। संसारी नातेदारहरू शरीरका सम्बन्धी हुन्, शरीरका नातेदार हुन् र ती वास्तवमा हाम्रा हितैषी पनि होइनन्। किनकि हाम्रो हित केमा छ त्यो उनीहरूलाई थाहै छैन। मेरो हित, मेरो कल्याण केमा छ भन्ने कुरा त अरूलाई थाहा छैन। अरूहरू त यही उपदेश दिन्छन् कि पढ्नु पर्छ, धन कमाउनु पर्छ, घर बनाउनु पर्छ, बाबुआमालाई सुखसँग पाल्नु पर्छ, आफूले पनि मोज मस्ती गर्नु पर्छ। यही नै उपदेश दिन सक्छ कसैले। भगवान श्री कृष्णसँग तेरो सम्बन्ध छ, उसको भक्ति गर भन्ने त कुनै छ र? त्यसैले मनले ध्यान दिनुहोला, मनले यी सबै सम्बन्धी प्रतिको आसक्तिलाई त्याग गरेर मन भगवानमा नै लगाउनु पर्छ। एक पटक मीराबाईले तुलसीदासजी महाराज समक्ष एउटा जिज्ञासा राख्नुभयो कि मेरो घरमा त भक्तिको माहौल नै छैन, सबै भक्तिका विरोधीहरू छन्। पतिदेखि लिएर सबै परिवारका सबै सदस्यहरू भक्तिका विरोधी छन्, म के गरौं? उहाँले उत्तर दिनुभयो, जाके प्रिय न राम वैदेही तजिए ताही कोटि बैरी सम यद्यपि परम सनेही जाके प्रिय न राम वैदेही। यदि भक्ति को विरोधी शरीरका नातेदारहरू छन् भने उनीहरूलाई करोडौं दुश्मन समान त्यागी देऊ, पाप लाग्दैन। तर ध्यान दिनुस्, यदि भक्तिको सहायक छन् घरमा परिवारका सदस्य भने अब पूरा ड्युटी गर्नुपर्छ। अस्तु, जो संसारी नातेदार हुन् उनीहरूलाई हाम्रो हित नै थाहा छैन, हाम्रो कल्याण केमा छ, के गर्नाले हामीलाई अनन्त सुख मिल्छ त्यही नै थाहा छैन।
त्यसैले उनीहरू हाम्रा सम्बन्धी होइनन्, हाम्रो सम्बन्धी केवल श्रीकृष्ण हुनुहुन्छ यो जान्नु छ। श्रवण भक्तिद्वारा सुनेर सिद्धान्त र त्यो सम्बन्ध कसरी स्थापित हुन सक्छ? भगवानको भक्ति गरेर। भक्ति नै एकमात्र उपाय हो, अरू कुनै उपाय छैन भगवानलाई प्राप्त गर्नको निम्ति। यद्यपि वेद शास्त्रमा अनेक मार्गहरू बताइएका छन् अनेक प्रयोजनलाई लिएर, तर कल्याणको केवल एउटै मार्ग हो, भक्त्या हमें कया ग्राह्य। 11, 14, 21 भागवत स्वयं भगवान श्री कृष्णले बताउनु भयो, म केवल भक्ति द्वारा नै मिल्छु। सुलभ सुखद मार्ग यह भाई, भगति मोरी पुराण श्रुति गाई। स्वयं भगवान रामले अयोध्यावासीहरूलाई प्रवचन दिँदै बताउनु भयो कि एकमात्र मेरो भक्ति नै सुलभ सुखद मार्ग हो, जसबाट भगवान राम मिल्नुहुन्छ। त्यसैले सम्बन्ध कोसँग छ? श्री कृष्णसँग। त्यो सम्बन्धलाई कसरी स्थापित गर्ने? भक्तिद्वारा। र के का निम्ति? लक्ष्य के हो? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। फेरि अन्यथा भक्ति गर्यो गर्यो, भगवानको चिन्तन गर्यो, ध्यान गर्यो, कीर्तन गर्यो, सब गर्यो, लक्ष्य के त? हे प्रभु लौन भनेर संसारी वस्तु माग्यो भने त सकिएन र। त्यसैले लक्ष्य सर्वोच्च हुनु पर्यो, सबैभन्दा टप। उद्देश्य के लिनु उडी छुनुचन्द्र एक। लक्ष्मी प्रसाद देवकोटाले आफ्नो कवितामा बताएका थिए कि उद्देश्य नै लिँदाखेरि सबभन्दा श्रेष्ठ उद्देश्य लिनु पर्यो। सर्वश्रेष्ठ उद्देश्य के हो? श्रीकृष्ण प्रेम। किनकि जसले श्रीकृष्णको प्रेम प्राप्त गर्दछ ती भक्तहरूको चरण धूली भन्नाले चरण रज ब्रह्माजी चाहनुहुन्छ। ब्रह्माजीले तपस्या गर्नुभयो एकपटक गोपीहरूको चरण धूली पाउनको निम्ति। 60 वर्ष सहस्राणि मया तप्तं तपः पुरा, नंद गोप ब्रज स्त्रीणां पाद रेणुपलब्धये, तथापि न मया प्राप्तास्तासां वै पाद रेणवः। तैपनि प्राप्त गर्न सक्नु भएन। यो स्थान हो भगवानका प्रेमीहरूको। भगवानका प्रेमीहरूको अधीनमा भगवान हुनुहुन्छ। भगवानको अधीनमा अरू सब थोक छ। मुक्तिहरू भगवानका दासी हुन्। र जो बिचारा अज्ञानी नै भनौं, जसलाई यो महिमा यो रहस्य थाहा छैन, उनीहरू मुक्तिको दास बन्न चाहन्छन् भक्तिलाई छोडेर। त्यसैले लक्ष्य श्रीकृष्ण भक्ति, श्रीकृष्ण प्रेम। यति कुरा सुन्नु पर्यो, सुनेर मनन गर्नु पर्यो। किनकि श्रवण भक्ति अन्तर्गत नै मनन पनि पर्दछ। यो होइन कि सुने सकियो। सुनिसकेपछि बारम्बार चिन्तन मनन गरेर त्यसलाई दिमागमा राखिरहनु पर्यो, मेटिन दिनु भएन। धेरै कुरा याद गर्नु पर्दैन, यति कुरा चाहिँ याद हुनु पर्यो। सम्बन्ध श्रीकृष्णसँग, मार्ग भक्ति मार्ग, लक्ष्य श्रीकृष्ण प्रेम। जब यस प्रकारले भक्तिको महिमा हामी सुन्दछौं, अब भक्ति गर्ने इच्छा हुन्छ नि त। कसरी गर्ने भक्ति? यसपछि के हो? यसपछि हो संकीर्तन साधना। यद्यपि कलियुगमा अन्य साधन पनि कोही अधिकारी छन् भने गरिरहेका हुन सक्छन्। कुनै अधिकारी व्यक्तिलाई गुरुले चिनेर कुनै अरू साधन गर्न अनुमति दिन सक्नुहुन्छ, तर सर्वसाधारणको निम्ति नाम संकीर्तन छोडेर अन्य कुनै पनि भक्तिको साधना छैन। किनकि कलियुग केवल नाम संकीर्तनकै युग हो। र नाम संकीर्तन भन्नाले भगवानका नाम रूप लीला गुण इत्यादि को गायन गर्नु, यही नाम संकीर्तन हो। र हिजो हामीले
मन्त्र जप भन्दा नाम जप श्रेष्ठ हुन्छ अनि नाम जप भन्दा नाम संकीर्तन श्रेष्ठ हुन्छ भनेर बुझिसक्यो। हामीसँग सीमित समय छ, दिनमा सीमित समय निकाल्न सक्छौं नि भक्ति गर्नको लागि, साधना गर्नको लागि। त्यो सीमित समयलाई लगानी गर्नु पर्यो भने जेबाट सबैभन्दा बढी फाइदा हुन्छ त्यसैमा त लगानी गर्छौं नि हामी, हैन र? 10 लाख रुपैयाँ छ, लगानी गर्नु पर्यो भने पनि जहाँबाट बढी फाइदा हुन्छ, जोखिम बराबर छ भने त्यही हामी लगानी गर्छौं। यहाँ लगानी गर्दा जम्मा 4% फाइदा हुँदो रहेछ बेकार, यसमा 8% यो त्यो भन्दा ठीक हो, यसमा अझै 12% जोखिम केही छैन भनेपछि हामी 12% मै लगानी गर्छौं, हो कि होइन? त्यसैगरी यो सीमित समय हामीसँग जुन हुन्छ त्यो सीमित समयलाई लगानी गर्दाखेरि पनि केमा लगानी गर्नु पर्यो? त्यसैमा लगानी गर्नु पर्यो जसबाट सबैभन्दा बढी लाभ मिल्छ। र केबाट सबैभन्दा बढी लाभ मिल्छ? नाम संकीर्तनबाट। त्यसैले नाम संकीर्तन गर्नु पर्यो। अब घरमा त हामी एक्लै हुन्छौं, कसरी कीर्तन गर्ने? 8-10 जना जम्मा भए पो, एउटाले अझ गाउने जान्ने व्यक्ति भए पो, एउटाले ढोलक बजाउँथ्यो, एउटाले हार्मोनियम बजाउँथ्यो, अर्कोले मजेरा बजाउँथ्यो अनि एउटाले गाउँथ्यो, हामी पनि सँगसँगै गाउँथ्यौं। कसरी गाउने भन्दा केही गर्नु पर्दैन नाम संकीर्तन गर्नको लागि, जस्तो आफूलाई आउँछ त्यस्तै गाए हुन्छ। सुर ताल लय केही मिलाउनु पर्दैन आफैले गाउँदाखेरि। एउटा भजन लिनुस्, गुरुदेवले रचना गर्नुभएको, त्यही भजनलाई गाउँदै अनि भगवानको ध्यान गर्दै, भगवानको लीलाको चिन्तन गर्दै त्यसैमा मस्त रहनुस्। अथवा मोबाइलमा बजाएर सँगसँगै गाउनुस्, सुन्नुस्। यो हो संकीर्तन साधना। विस्तारमा साधना कसरी गर्ने फेरि हामी चर्चा गर्नेछौं। र अर्को हो स्मरण, ध्यान, चिन्तन। यो तेस्रो भक्ति हो। चाहे ध्यान भनौं या स्मरण भनौं या चिन्तन भनौं, शास्त्रमा अलग अलग प्रसंगमा अलग अलग शब्दहरू आएका छन्, तर यसको मूलभूत आशय के हो भने मनले गर भन्न खोज्या हो। मनले गर। ठीक छ, श्रवण गर्दैछौ एउटा भक्ति ठीक हो, तर मनले पनि गर, मनन गर। कीर्तन गर्दैछौ यो पनि ठीक हो, तर मन पनि लगाऊ सँगसँगै भगवानमा। केवल हातले ताली बजाउनु, मुखले आवाज निकाल्नु यति मात्रै होइन संकीर्तन भन्नाले। संकीर्तन भन्नाले मन पनि लागोस् भगवानमा, किनकि आध्यात्मिक जगतमा मनलाई नै कर्ता बताइएको छ। कर्ता के हो? मन। आँखा पनि होइन, हात पनि होइन, गोडा पनि होइन, मुख पनि होइन, केही पनि होइन। कर्ता केवल मन हो आध्यात्मिक जगतमा। त्यसैले मनले भक्ति गर्नु छ, मनले साधना गर्नु छ। र मनले साधना कसरी गर्ने, के काम गर्न सकिन्छ मनले? मनले त यही काम नै त गर्न सक्छ, चिन्तन गर्न सक्छ, स्मरण गर्न सक्छ, ध्यान गर्न सक्छ। त्यसैले मनले गर्ने साधनालाई नै प्रमुख बताइएको छ। यही साधनाको प्राण हो। कसरी ध्यान गर्ने मनले भगवानको? अब केही सूक्ष्म कुराहरू बुझ्न जरुरी छ। हेर्नुस्, मन भगवानमा लगाउनको निम्ति शास्त्रले भगवानका 3वटा स्वरूप बताएका छन्। एउटाको नाम हो ब्रह्म, एउटाको नाम हो परमात्मा र एउटाको नाम हो भगवान। र यो हाम्रो मनको स्वभाव के हो भने मन जस्तो विषयमा लाग्छ त्यस्तै बन्दै जान्छ। यदि हाम्रो मन, हामी बच्चालाई भन्छौं नि संगत राम्रो साथीको गर्नु है, नराम्रो साथीको संगत गरिस् भने त पनि बिग्रिन्छस् भनेर भन्छौं नि, हो कि हैन? किनकि जस्ताको संगत गर्यो त्यस्तै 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 हुँदै जान्छ नि त। त्यसैगरी हाम्रो मन पनि जस्तोमा हामी लगाउँछौं बिस्तारै बिस्तारै मन पनि त्यस्तै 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 हुँदै जान्छ। यदि मनले हिंसाको बारेमा सोचिरह्यौं, कयौं युवाहरू युट्युबमा विरोध गरेको भिडियो हेर्छन्, चाहे
कुनै नेताको बारेमा या शासन व्यवस्थाको बारेमा या कुनै धार्मिक भड्काउ भाषण, त्यो सुन्दा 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 तिनीहरूको प्रवृत्ति पनि त्यस्तै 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 हुँदै जान्छ। अनि प्रदर्शनमा पनि पुग्छन्, अनि फेरि कुनै त्यस्तै कार्य पनि गर्न सक्छन्। कयौं व्यक्तिहरू यही सुन्दा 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 चिन्तन गर्दा गर्दा मन लगाउँदा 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 आतंककारी हुन्छ, जिहादमा जान्छ। त्यसैले मन यदि हामीले तमोगुणी वस्तुमा लगायौं भने मन पनि तमोगुणी हुँदै जान्छ। रजोगुणी वस्तु विषयमा लगायौं, रजोगुणी व्यक्तिमा लगायौं भने मन पनि रजोगुणी हुँदै जान्छ। सत्वगुणीमा लगायौं भने सत्वगुणी हुँदै जान्छ र भगवानमा र गुरुमा लगायौं भने मन शुद्ध हुँदै जान्छ। किनकि उहाँहरू शुद्ध पर्सनालिटी हुनुहुन्छ र भगवान शुद्ध भएको हुनाले भगवानमा मन लगाउनाले मन पनि शुद्ध हुन्छ। तर भगवानका तीनवटा स्वरूप छन्, त्यसैले तीन थरी कुराहरू शास्त्रमा पाइन्छ। एउटा स्वरूपको नाम हो ब्रह्म, अर्को स्वरूपको नाम हो परमात्मा र अर्को स्वरूपको नाम हो भगवान। वदन्ति तत्तत्त्वविदस्तत्त्वम् यज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। भागवत 1:2-11। एउटाको नाम हो ब्रह्म, अर्थात जसको रूप पनि छैन, नाम पनि छैन, कुनै गुण पनि छैन, कुनै लीला कार्य पनि छैनन्, केही पनि छैन, निर्गुण निर्विशेष निराकार, यो शब्द सुन्नुभयो होला नि, त्यो स्वरूपलाई भनिन्छ ब्रह्म। केवल सत्ता मात्रै छ र अनन्त आनन्दले युक्त छ। अन्य सबै शक्तिहरू हुँदाहुँदै पनि कुनै पनि शक्ति विकसित भएका छैन र केही पनि गर्दैन त्यसले, त्यो स्वरूपले। त्यसैले ब्रह्मको ध्यान हुन सक्दैन, किनकि ध्यान गर्नको लागि हामीलाई विषय चाहिन्छ नि त। मन लगाउनको लागि केमा लगाउँथ्यो? एउटा अनुहार भयो भने पनि मन लगाउन हुन्थ्यो, एउटा नामै भइदिएको भए पनि त्यो नाममा मन बारम्बार स्मरण गर्न हुन्थ्यो। कुनै कार्य भएको भए, कुनै गुण, दया, कृपा, क्षमा इत्यादिका गुण भएको भए पनि त्यो गुणको नै चिन्तन गरेर मक्ख पर्न हुन्थ्यो, केही पनि छैन। त्यसैले ज्ञान मार्गको साधना हामी गर्न सक्दैनौँ, कठिन हो अत्यन्त। र अर्को हो परमात्माको ध्यान। परमात्माको ध्यान, किनकि परमात्माका अनन्त नाम हुन्छन्, अनन्त रूप हुन्छन्, अनन्त गुण हुन्छन्। त्यसैले सम्भव छ, सरल हो ब्रह्मको ध्यान भन्दा। तर परमात्मा अकर्ता हुन्। अकर्ता हुन् भन्नाले न्यायकर्ता हुन्। न्यायकर्ता हुन् भन्नाले जसरी न्यायाधीशले हिसाब किताब गरेर आवश्यक दण्ड इत्यादि सजाय सुनाउँछ, त्यही भूमिका हो परमात्माको। कुनै गयो शरणमा कि हे प्रभु म शरणमा आएँ, परमात्माले के भन्छन्? ठिकै छ, तर पहिला तैँले जे जति पाप गरेको थिइस् त्यसको दण्ड तैँले भोग्नुपर्छ। अब अनन्त जन्म हाम्रा भइसके, ती अनन्त जन्मका अनन्त पाप र अनन्त पुण्यहरू यदि भोग्नु पर्यो भने त फेरि अरू अनन्त जन्म बित्छ। त्यसैले परमात्माबाट हाम्रो कल्याण हुँदैन। भगवानले के गर्नुहुन्छ? भगवानले सबै पाप पुण्य क्षमा गरिदिनुहुन्छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। 1866 गीता। सबै पाप पुण्य क्षमा गरिदिनुहुन्छ। त्यसैले भगवानको स्वरूप कस्तो स्वरूप रहेछ? कृपाको स्वरूप, कृपाकर्ता। ब्रह्म अकर्ता, जसले जतिसुकै चिच्याओस् रोष कराओस् सुन्दै नसुन्ने, केही पनि गर्नुहुन्न। परमात्मा सुन्नुहुन्छ तर न्याय गर्नुहुन्छ। भगवान सुन्नुहुन्छ अनि कृपा गर्नुहुन्छ। त्यसैले भगवानबाट काम बन्छ। त्यसैले भगवानको ध्यान गर्नुपर्छ। भगवान भन्नाले भगवान राम, भगवान कृष्ण, भगवान दुर्गा, भगवान गणेश, कुरा बुझ्नुभयो? भगवान शङ्करजी, यी सबै भगवान हुनुहुन्छ। उहाँहरूको हामी ध्यान गर्न सक्छौँ, उहाँहरू कृपा गर्नुहुन्छ। यस प्रकारले
भगवानको ध्यान गर्नु छ। र अब कसैलाई यो अलिकति सूक्ष्म कुरा हो, कसैलाई यो लाग्न सक्छ कि हामीले ल ठिकै छ आँखा बन्द गर्यौं रे, भगवानको ध्यान गर्यौं रे मनले बनाएर। जुन हिजो उपदेश दिनुभएको थियो देवर्षि नारदजीले पनि, सुखदेवजी महाराजले पनि, भगवानको ध्यान गर्नु, उहाँको अङ्ग बनाउनु, आँखा बन्द गरेर श्रीकृष्णको मैले आँखा बनाएँ, तर मेरो मनले जुन आँखा म बनाउँछु त्यो आँखा त माइक नै हो, किनकि त्यो मनले बनाएको त्यो दिव्य आँखाको ध्यान त हुन सक्दैन। इन्द्रिय मन बुद्धि त अहिले माइक छन्, भगवान त इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। जब मनले माइक स्वरूप बनाएर माइक नै ध्यान भइरहेको छ भने कसरी भगवान सम्बन्धी फल मिल्छ त नि, कसरी शुद्ध हुन्छ मन? यो एउटा टेक्निकल प्रश्न आयो, किनकि तुलसीदासजी महाराजले बताउनु भएको छ, गो गोचर जहाँ लगी मन जाई, सो सब माया जाने हो भाई। जहाँसम्म पनि हामी मनले सोच्न सक्छौं, मनले बनाउन सक्छौं, त्यो माया हो। जब माइक नै रूप बनिरहेको छ, माइक नै ध्यान भइरहेको छ भने लाभ कसरी मिल्छ त नि? लाभ यसरी मिल्छ जसरी, ध्यान दिनुस्, एउटा बच्चाले गरेको प्रयत्नलाई देखेर आमा बुवा खुसी हुन्छन् नि, हैन र? सानो बच्चाले खाना बनाउनलाई डाडु चलाएको जस्तै मात्रै गर्यो भने पनि आहा मेरो छोरा अथवा नातिले त हेर त माम पकाउँदैछ भनेर मक्ख पर्छन् नि, हैन र? आमा, हजुरआमा, हजुरबा सबै। त्यसै गरी जब साधकले प्रयत्न गर्दछ ध्यान गर्नको लागि, भगवानले त्यो प्रयत्नलाई पनि सत्य ठानिदिनुहुन्छ र सत्य ठानेर त्यस अनुसारको फल दिनुहुन्छ। यति दयालु हुनुहुन्छ भगवान, र यही उहाँको दया रूपी विरुद्धले गर्दा, स्वभावले गर्दा जीवको कल्याण सम्भव छ। अन्यथा कुनै पनि जीवको कल्याण हुन सक्दैन थियो। चाहे हामी नाम लियौं, हामी त माइक नै त नाम लिन सक्छौं, माइक शब्द नै त उच्चारण गर्न सक्छौं, दिव्य भगवानको नाम लिन त सक्दैनौं अहिले, किनकि हामीसँग दिव्य इन्द्रिय मन बुद्धि छैन। भगवानको यही स्वभाव कि ठिक छ तैले प्राकृत नै शब्द उच्चारण गरेर मेरो नाम लिस, म त्यसलाई मेरै नाम मान्दछु र त्यस अनुसार अन्तःकरण शुद्ध गराइदिन्छु। यो ठानेर भगवानले कृपा गरिदिनुहुन्छ र उहाँको कृपाद्वारा नै अन्तःकरण शुद्ध हुन्छ। त्यसैले भगवानको ध्यानद्वारा लाभ मिल्छ। अस्तु, यो त भयो स्मरण भक्ति। श्रवण भक्तिको बारेमा चर्चा गर्यौं, कीर्तन भक्तिको बारेमा पनि चर्चा गर्यौं र स्मरण भक्ति अर्थात ध्यानको बारे पनि संक्षिप्तमा सिद्धान्त चर्चा गर्यौं। अब हामी उत्तम भक्तिको बारेमा चर्चा गर्नेछौं। उत्तम भक्ति, अगाडि उत्तम शब्द आयो नि, उत्तम भन्नाले श्रेष्ठ भक्ति। श्रेष्ठ भक्तिका तीनवटा लक्षण हुन्छन्। यहाँहरूले भागवतमा भगवान कपिलजीको बारेमा सुन्नुभएकै होला। भगवानका अवतार हुनुहुन्छ। उहाँले आफ्नी माता देवहूतिजीलाई भक्तिको उपदेश दिनुभएको छ र यो भक्तिको प्रमुख उपदेश मध्ये मानिन्छ। र त्यस क्रममा उहाँ भन्नुहुन्छ, मनोगति रवि छिन्ना 3:29-11 अर्थात हे माता, भक्ति अविछिन्न हुनुपर्छ। अविछिन्न भन्नाले निरन्तर हुनुपर्छ। अहेतुक्य व्यवहिता या भक्ति पुरुषोत्तमे 3:29-12 सँगसँगै माताजी भक्ति अहेतुकी हुनुपर्छ। अहेतुकी भन्नाले हेतु नभएको, निष्काम, कामना रहित र अव्यवहिता भन्नाले अनन्य हुनुपर्छ। त्यो भक्ति उत्तम भक्ति हो भनेर बताउनु भयो। उत्तम भक्ति हुनको निम्ति तीनवटा शर्त रहेछन्। के? पहिलो, निरन्तर हुनु पर्यो भक्ति। दोस्रो, निष्काम हुनु पर्यो।
तेस्रो अनन्य हुनु पर्यो। यी तीनवटा लक्षणले युक्त भक्ति नै उत्तम भक्ति हो। र यी तीनवटा लक्षणहरूका बारेमा हामी सरसर्ती चर्चा गर्नेछौँ, किनकि अत्यन्त आवश्यक छ। अन्यथा भक्ति गर्यो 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 त्यो भक्तिको कुनै पनि फल मिल्दैन। त्यसैले यी तीनवटै चीज सुन्नु होला ध्यानपूर्वक र त्यसको मनन पनि गर्नु होला र पालना पनि गर्ने प्रयत्न गर्नु होला। पहिलो आउनुहोस् निष्कामता। भक्ति के हुनु पर्यो? निष्काम हुनु पर्यो। देवर्षि नारदजीले बताउनु भएको छ, गुण रहितम कामना रहितम प्रतिक्षण वर्धमानम। नारद भक्ति सूत्रको 54औं सूत्र। भक्ति कामना रहित हुनु पर्यो। कामना भन्नाले इच्छा, आकांक्षा, चाहना। जस्तै हामी निरन्तर विभिन्न इच्छा गरिरहन्छौं नि। एक पटक एकजनालाई बिचारा असाध्यै दुखी थियो। भगवानको सधैँ ध्यान गर्थ्यो, हे प्रभु लौ न म साह्रै दुखी छु, अरूका त घर बनिसके, मेरो घर बनेको छैन। गाडी चढिसके, म साइकल नै चलाइरहेको छु। उन्नति प्रगति देख्छु अरूको, मेरो भएन प्रभु, लौ न केही गर्नु पर्यो। भगवानले भन्नुभएको छ के चाहन्छ, सबै एकैको एउटा लिस्ट बनाउनु, लिस्ट बनाएर बिहान मन्दिरमा लिएर आउनु। अब उसले बिहान बिउज्यो, बिउजिने बित्तिकै सपना याद भयो, भगवानले त लिस्ट बनाउने भन्नुभएको छ। के बनायो होला सोच्नुस् त। ती सबै के हुन्? कामना हुन्। बनायो होला नि त, प्रभु एउटा घर चाहियो, यो चाहियो, त्यो चाहियो, यो जुन लिस्ट बनायो उसले। स्वास्थ्य पनि हुनु पर्यो, सबैजना घर परिवारका, होइन, विद्या पनि होस्, म जान्ने सुन्ने पनि हो, पद पनि मिलोस्, देखि लिएर भए भरका बनाउनु जति उसले बनायो। र हाम्रा पनि इच्छाहरू छन्, नभएको होइन, हामी सबैका इच्छाहरू छन्। तर अब कुन स्थितिमा पुग्नु पर्यो? बिस्तारै बिस्तारै निष्कामताको स्थितिमा पुग्नु पर्यो। यस सम्बन्धी एउटा अत्यन्त सुन्दर श्लोक आदि जगद्गुरु श्री शंकराचार्यजीले बनाउनु भएको छ। उहाँ भन्नुहुन्छ, शब्दादिभिः पञ्चभिरेव पञ्च पञ्चत्वमापु सुगुणेन बद्धाः कुरंग मातंग पतंग मीना भृंगा नर पञ्चभिरञ्चितः किम। र यसैको जस्ताको तस्तै अनुवाद तुलसीदासजी महाराजले गर्नुभएको छ। अली पतंग मृग मीन गज जरत एक ही आँच तुलसी ताकी कौन गति जाको लागे पाँच। अब यसको रहस्य बुझौँ, यो यति सुन्दर छ। हामी जुन आध्यात्मिक साधना गरिरहेका छौँ, भगवानको नाम पनि लिइरहेका छौँ, भक्ति पनि गरिरहेका छौँ, तर हाम्रो किन उन्नति हुन सक्दैन भन्दा कामनाले गर्दा हाम्रो उन्नति हुन नसकेको। किनकि यो कामना अत्यन्त डेन्जरस हो। कामनाले गर्दा नै आध्यात्मिक प्रगति नहुने भएकाले भगवानले गीतामा भन्नुभएको छ, विहाय कामान्यः सर्वान् पुमांश्च चरति निष्प्रियः निर्ममो निरहंकारः सशान्ति मधिगच्छति। 2:71 गीता। जसले आफ्ना समस्त कामनाहरूलाई त्यागिदिन्छ, विहाय कामान्य सर्वान्, ऊ
परम शान्त हुन्छ, परमानन्द प्राप्त गर्दछ। किनकि बिगार्ने नै यही कामनाले हो। कामनाको लागि हाम्रो वेदमा बताइएको छ कि जसरी हवन कुण्डमा घिउ राख्यो भने के हुन्छ, आगो अलिकति कम भयो कि जस्तो लाग्छ नि एकछिन, हैन र, घिउ राख्न साथ। तर एकैछिनमा त्यो आगो झन् ठुलो भएर आउँछ नि। त्यसै गरी कामना पनि सुरुमा कामना हुन्छ, यति गर्न पाए पुग्थ्यो। एकजना मेरै साथी हुनुहुन्छ, आश्रममा रहनुहुन्थ्यो पहिले महाराजजीको अवतार कालमा, पछि आश्रम छोड्नु भयो, आफ्नै व्यवसाय केही गर्न थाल्नु भयो। अनि मलाई सुनाउनुहुन्थ्यो 50 लाख भयो भने त अनि म सब कामदाम छोडेर अनि म केवल राधे राधे गर्छु। अब विवाह गर्नु भएको थिएन, 50 लाख भयो भने पनि महिनाको 50,000 आउँछ फिक्स डिपोजिटमा ब्याज, 50 लाख आइसी इन्डियन करेन्सी भयो भने त त्यति भए त पुग्छ, खानै पुग्छ, खेलो खेलो। 50 लाख पनि भयो। अनि एक दिन यसै गएको 50 लाखले अलि पुग्दो रहन्छ। 1 करोड भयो भने चाहिँ पुग्छ होला, किनकि एउटा गाडी पनि चाहियो, अब वृन्दावनमा फेरि फ्ल्याट पनि चाहियो, एसी हाल्नै पर्यो, गर्मी ठाउँ। 1 करोड भयो भने चाहिँ 20-30 लाखमा फ्ल्याट आइहाल्छ, अरू 10 लाखमा कार पनि आउँछ, अनि बाँकी महिनाको 50,000 आइसी आयो फिक्स डिपोजिटबाट भने त पुग्छ भन्नु। 1 करोड पनि उहाँले कमाउनु भयो। पछि फेरि विवाह गर्नुभयो, फ्ल्याट के अहिले त्योभन्दा धेरै स्ट्यान्डर्डको फ्ल्याट छ, गाडी छ, फ्याक्ट्री छ, सब छ, तर रिटायरमेन्टको सोच आएन। किनकि कामनाको स्वरूप के हो भने एउटा पूर्ति हुना साथ अर्को कामना आउँछ। ध्यायतो विषयान् पुंसः संगस्ते सुपजायते, संगात् संजायते कामः, कामात् क्रोधो विजायते। 2:62। कामना पूर्ति हुना साथ लोभ उत्पन्न हुन्छ, ज्यू प्रति लाभ लोभ अधिकाई, र अपूर्ति भयो भने क्रोध उत्पन्न हुन्छ, फेरि अर्को कामना उत्पन्न हुन्छ, र यही चक्करमा सर्वनाश हुन्छ। त्यसैले हाम्रो उत्थान, आध्यात्मिक उत्थान किन भएन भने कामनाले गर्दा। र जुन अघि शङ्कराचार्यजीले र तुलसीदासजीले बताउनु भयो यति मार्मिक कुरा छ। उहाँहरू भन्नुहुन्छ कि एउटा कामनाले गर्दा जुन 5 प्रकारका जन्तुहरूको नाम लिनुभयो, ती सबैको मृत्यु पतन एउटा कामनाले गर्दा भयो। जस्तै अली भन्नाले भवरा, भवराको कामना हुन्छ सुगन्धको, हैन, फूलमा भवरा जान्छ नि सुगन्धको निम्ति, गएछ कमलको फूलमा, आहा क्या सुगन्ध छ। जब साँझ पर्न थाल्यो कमलको फूल बिस्तारै बिस्तारै बन्द हुँदै गयो। तर त्यो आसक्तिले गर्दा, त्यो कामनाले गर्दा भवराले यही सोच्यो कि के फरक पर्यो त, भोलि बिहान भइहाल्छ। भोलि बिहान भइसकेपछि यो कमलको फूल फक्रिन्छ। त्यसपछि म निस्किन सकिहाल्छु, रातभरि म यो सुगन्धको मजा लिन्छु। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम इति विचारेति, यही विचार गरेर त्यो त्यहीँ रहिरह्यो। त्यसपछि के भयो, भोलिपल्ट बिहान हात्ती आयो। हात्ती आएर सरोवरको पानी पिएर कमलको फूललाई सुँडले बेरेर आफ्नो मुखमा राख्यो। हा हन्त हन्त नलिनीम गज उज्जहार, त्यो कमल भित्र रहेको त्यो भवरा के भयो, हात्तीको आहार भयो, मर्यो। सोच्नुस् त, जुन भवरा
सँग यति शक्ति छ कि चाह्यो भने त्यसले काठमा पनि प्वाल पारेर बाहिर निस्किन सक्छ। तर एउटा कामना, त्यसको आसक्तिले गर्दा त्यो कोमल फूलको पत्तालाई पनि उसले तोड्न सकेन, हैन र? एउटा कामनाले गर्दा भमराको नाश भयो। पतंग भन्नाले पुतली, पुतलीको आसक्ति हुन्छ रूपमा। त्यसैले दीपकको वरिपरि पुतलीहरू घुमिरहन्छन् नि, बत्तीको वरिपरि। यति प्रिय लाग्छ पुतलीलाई बत्ती कि एकदम नजिक जान खोज्छ, तर त्यो बत्तीको तापले गर्दाखेरि फेरि फर्केर आउँछ, फेरि प्रिय लाग्छ, फेरि जान्छ, फेरि त्यसैको वरिपरि घुम्दा घुम्दै एकपटक त्यही अग्निमा प्रविष्ट भएर जलेर मर्छ। एउटा कामनाले गर्दा पुतलीको पनि पतन भयो। मृगलाई शब्द, ध्वनि असाध्यै प्रिय लाग्छ। त्यसैले ब्यादाहरू के गर्छन्, कुनै बाजा बजाउँछन्, मिठो ध्वनि निकाल्छन्, मृगले सुन्छ जंगलमा। आहा, कति मिठो आवाज। अब कताबाट आवाज आएको त्यो आवाजलाई पछ्याउँदै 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 मृग त्यही शिकारीको अगाडि पुग्छ टुप्लुक्क। अनि शिकारीले बाण निकाल्छ, मृगलाई मारिदिन्छ। मीन, माछालाई रसनाको विषयमा आसक्ति हुन्छ, कामना हुन्छ रसको। त्यही भएर बल्छीमा कसैले कुनै कुरा राखेर फ्याँकिदिन्छ, माछाले देख्छ, बल्छीमा रहेको त्यो कुरालाई खान दौडिन्छ, त्यही मर्छ माछा। गज, हात्तीलाई स्पर्शको सुखमा विशेष आसक्ति हुन्छ। त्यसैले शिकारीहरूले के गर्छन्, एउटा हथिनीलाई ट्रेनिङ दिन्छन्। चौरमा, जंगलको कहीँ चौरमा खाल्टो खन्छन् र त्यो खाल्टोमाथि बाँसका खपेटाहरू के राखेर पराल अथवा घाँसले त्यसलाई फेरि पुरेर चौर जस्तै देखिने गरी बनाइदिन्छन्। अनि हथिनीलाई हात्तीहरूको झुण्डमा पठाइदिन्छन्। हात्तीहरूलाई त स्पर्श सुखमा विशेष आसक्ति हुन्छ, सब हथिनीको पछाडि दौडिन्छन्। अब त्यो हथिनीलाई त ट्रेनिङ मिल्या हुन्छ, उसले त्यो खाल्टोलाई छलेर निस्किन्छ अगाडि, ती हात्तीका झुण्डहरू मध्ये कुनै न कुनै त्यो खाल्टो भित्र पर्छन् र ब्यादाले हात्तीलाई मारिदिन्छ। यस प्रकारले एक एकवटा विषयको कामनाले गर्दा यी प्राणीहरूको मृत्यु भयो, पतन भयो भने तुलसीदासजी क्वेशन गर्नुहुन्छ, सोध्नुहुन्छ, तुलसी ताकी कौन गति, हाम्रो के गति हुन्छ जसका पाँचैवटा विषयहरूमा प्रबल आसक्ति छ, ती विषयहरूको कामना हामी बनाइरहन्छौँ। पाँचवटा इन्द्रिय छन् नि हाम्रा, हैन र? त्यसैले 5 प्रकारका कामनाहरू बनाउँछौँ। त्यसैले यी कामनाहरूलाई त्याग गर्नुपर्छ, निष्काम हुनुपर्छ। अब एउटा प्रश्न उत्पन्न हुन्छ कि हामी सबै आनन्द भगवानका अंश हौं र आनन्द सिन्धु भगवानका अंश भएको हुनाले हामी आनन्द चाहन्छौं, यो हाम्रो स्वभाव हो। स्वभावलाई कसैले पनि बदल्न सक्दैन। त्यसैले आनन्द हामी चाहन्छौं। जब हामी आनन्द चाहन्छौं भने कसरी निष्काम बन्न सक्छौं त? अब एउटा अत्यन्त जटिल प्रश्न आइपर्यो। एकातिर त शास्त्रले बताए कि कामनालाई त्यागिदेऊ, अर्कोतिर आनन्द सिन्धु भगवानको अंश भएको हुनाले हामी आनन्द चाहन्छौं, चाहनु पर्छ। कसैले पनि म आनन्द चाहन्न, कामना बनाउँदिन आनन्दको भनेर भन्नै सक्दैन। समाधान के हो त? यसको समाधान श्री गुरुदेवले गरिदिनु भयो, जगतगुरु श्री कृपालुजी महाराजले। र उहाँ भन्नुहुन्छ, जग कामना ना तजु गोविंद राधे, जग कामना को हरि कामना बना दे। संसारी कामनालाई सब म त्याग गरिदिन्छु भन्नेतिर नलाग, त्यो साधना नगर, किनकि सम्भव छैन। किनकि आनन्द हामी चाहन्छौं,
आनन्द चाहेपछि त आनन्द हामी खोज्छौं। हामीलाई किन राम्रो वस्तु हेर्नु पर्या हो, किन मिठो खानु पर्या हो, किन स्पर्श सुख चाहियो हो? सुखको लागि हो नि त। त्यसैले के गर्न सक्छौ तिमी भने कामनालाई भगवानतिर मोडिदिन सक्छौ। यो गर्न सम्भव छ। जसरी साइकल चलाउँदाखेरि साइकल रोकिना साथ त पल्टिन्छ नि, तर साइकल हामी मोड्न त सक्छौं नि त। पूर्वतिर गइरहेको साइकललाई हामी मोडेर पश्चिमतिर लिएर आउन सक्छौं नि। त्यसै गरी हेर्ने कामना बन्द गर्न सम्भव छैन। तर आहा श्रीकृष्णको दर्शन म कहिले प्राप्त गरौं। अब त्यो हेर्ने कामनालाई भगवानतिर मोड्न सकियो नि त। सुन्ने कामनालाई पनि भगवानतिर मोड्न सकियो नि त। म कहिले उहाँको बंशीको आवाज सुन्न सक्छु। सुगन्धको मिठो सुंग्ने कामनालाई पनि त मोड्न सकियो। म कहिले उहाँको चरण कमलमा अर्पित गरेको तुलसीको सुगन्धित वायु सेवन गर्न सक्छु, त्यसको गन्ध लिन सक्छु। रसनाको कामना कहिले म उहाँको उच्छिष्ट प्रसादी प्राप्त गर्न सक्छु। स्पर्शको कामना कहिले म श्री कृष्णको आलिंगन प्राप्त गर्न सक्छु। यस प्रकारले प्रत्येक इन्द्रियका कामनाहरूलाई भगवानतिर मोडिदिनु छ। कुरा बुझ्नुभयो? बल्ल निष्कामताको सुरुवात भयो। ध्यान दिनु होला, बल्ल सुरुवात भयो, अझै निष्काम भइसकेको छैन। संसारी विषयको कामना लिएर कसैले भक्ति गर्छ भने त्यो त भक्ति नै होइन। जुन 99% हामी व्यक्तिहरू दौडिएको, चार धाम यात्रा गरेको, मन्दिर गएको, भोकै बसेको, बत्ती बालेको देख्छौ, यो भक्ति नै होइन। किनकि ती सबै संसारी कामना लिएर नै गरिरहेका छन्। जसरी एउटा अत्यन्त सुन्दर दृष्टान्त श्री गुरुदेव सम्झाउने गर्नुहुन्थ्यो। एउटा व्यक्तिको छोरा बिरामी भएछ, अनन्ती ज्वरो आएछ राति। संयोगवश उसको छिमेकी डाक्टर थियो। गयो डाक्टरको ढोका ढकढकायो राति 12 बजे। डाक्टर साहब मेरो छोरालाई अनन्ती ज्वरो आयो, एकचोटि हेरिदिनुस् न। हजुरको घरमा केही औषधि पनि होला, त्यो औषधि पनि दिनुस्। डाक्टरले भने कि म भर्खरै हस्पिटलबाट आएको, आज डबल ड्युटी गर्नु पर्यो, म कहीँ जान सक्ने अवस्था छैन, म लखतरान परेको छु, म जाँदिन, क्षमा गर्नुस्, एउटा इमर्जेन्सीमा एम्बुलेन्स बोलाउनुस्, हस्पिटल लिएर जानुस्। उसले भन्छ डाक्टर साहब म यति चिन्तित छु कि के थाहा त्यो एम्बुलेन्स कहिले आउँछ, म कहिले हस्पिटल लिएर जाउँ, छोराको यस्तो दयनीय स्थिति छ, हजुर हिँडिदिनुस् न प्लिज, म हजुरलाई डबल फी दिन्छु। डाक्टरले फेरि पनि मानेन, खुट्टै समायो, रोयो, गिडगिडायो। अब परबाट हेर्दाखेरि एउटा व्यक्तिले देखेछ, उसले देखेको जुन दृश्य देख्यो त्यो देखेको अनुसार उसले सोच्यो कि यो जुन व्यक्तिले खुट्टा समाइरहेछ, रोइ पनि रहेछ, प्रार्थना गर्दैछ, बिन्ती गर्दैछ, पक्कै त्यो भक्त हुनुपर्छ त्यो डाक्टरको भन्ने सोच्यो। अब यहाँहरू नै बताउनुस्, के त्यो व्यक्ति डाक्टरको भक्त हो र डाक्टरको भक्ति गरिरहेछ र छैन नि? उसको भक्ति, उसको प्रेम, उसको लगाव को प्रति छ? आफ्नो छोरा प्रति छ। डाक्टर के हो? एउटा एजेन्ट हो नि त, उसको कामना पूर्ति गरिदिने, उसको इच्छा, उसको अहिलेको आवश्यकता पूर्ति गरिदिने एउटा एजेन्ट मात्रै त हो नि, निमित्त मात्रै होइन र? हो कि होइन? त्यसै गरी ध्यान दिनुस्, त्यसै गरी प्राय जसोले जे भक्ति गर्छन् यस्तै भक्ति गर्छन्। त्यो डाक्टरको ठाउँमा भगवानलाई राख्नुस्, त्यो व्यक्तिको ठाउँमा हामीलाई राख्नुस्, अनि त्यो छोराको ठाउँमा हाम्रो कामना के? हे प्रभु, अब त्यो डाक्टरलाई पनि त्यही भनेको छ नि, यहाँ डाक्टर साहब हजुर त भगवानै हुनुहुन्छ, हे प्रभु मेरो भन्छन् नि, अब मेरो छोरालाई यस्तो भयो, मेरो घरमा यस्तो भयो, मलाई यस्तो यस्तो पर्यो, के विपत्ति आइपर्यो, मैले कुन जन्ममा के पाप गरेथे, लौ न प्रभु क्षमा गरिदिनुस्। अर्थात् जे यहाँ भइरहेको छ, चाहे बन्धन भइरहेको छ, अर्चनम भइरहेको होला, नाम लिइरहेको होला, चिन्तन गरिरहेको होला, जे गरिरहेछ त्यो सबै त भगवानको भक्ति होइन नि त। त्यो कसको भक्ति हो? आफ्नै कामनाको भक्ति हो नि। त्यसैले संसारी कामना लिएर कसैले भक्ति गरेको छ भने त्यो भक्ति नै होइन।
भक्ति दुई प्रकारको हुन्छ, एउटा सकाम भक्ति, एउटा निष्काम भक्ति। र भक्ति निष्काम हुनुपर्छ भनेर हामी चर्चा गर्दैछौँ नि। उत्तम भक्तिको लक्षण के हो? निष्कामता। र यो जुन अर्को सकाम भक्ति हो, त्यो सकाम भक्तिको अर्थ संसारी वस्तु माग्नको लागि भगवानको गरिने भक्ति होइन। सकाम भक्तिको अर्थ हो भगवानको दर्शन, भगवानको स्पर्श, भगवानको प्रेम, त्यसको चाहना राखेर गरिने भक्तिलाई सकाम भक्ति भनिन्छ। सकाम भक्तिमा कामना भगवान सम्बन्धी हुन्छ, संसार सम्बन्धी होइन। संसार सम्बन्धी कामना हुनासाथ त भक्ति नै होइन भनेर हामीले बुझ्यौं नि त। सकाम भक्तिको अभिप्राय हो भगवानबाट केही भगवान सम्बन्धी आशा गरेर भक्ति गर्नु, र तिनीहरूलाई भनिन्छ सकाम भक्त। र यहाँ भागवतमा बताइयो कि सकाम नहुनु, के हुनु? निष्काम हुनु। अब सकाम भक्तको उदाहरण पनि लिउँ। सकाम भक्त को हुन्? जस्तै कुब्जा। कुब्जा को हुन्? सकाम भक्त हुन् भगवान श्री कृष्ण की। उनले भगवान रामको अवतार कालमा नै भगवान रामलाई पतिको रूपमा चाहेकी थिइन्। शूर्पणखा र शरणागत थिइन्। त्यसैले भगवानले शूर्पणखालाई यद्यपि त्यो जन्ममा त नाक काटिदिनु भयो सन्देश दिनको लागि रावणलाई, भगवानलाई युद्ध गराउनु थियो, आफ्नो लीला गराउनु थियो, त्यसको निम्ति गरिदिनु भयो। तर अर्को जन्ममा अत्यन्त कुरूप कुब्जालाई परम सुन्दरी बनाएर कुब्जाको अभिलाषा पूर्ण गरिदिनु भयो श्री कृष्णको अवतार कालमा। यो जुन कुब्जाको प्रेम हो, त्यो कुब्जाको प्रेम ध्यान दिनु होला, कुब्जाले पतिको रूपमा चाहेकी थिइन् नि, हैन र? भगवान रामलाई पतिको रूपमा चाहेकी थिइन्। त्यसैले उनी के हुन्? आफ्नो चाहना भएको हुनाले सकाम हुन्। कुरा बुझ्नुभयो? भगवान सम्बन्धी चाहेकी हुन्, कुनै संसारी पति चाहिएको होइन। यदि संसारी पतिको कामना गरेको भए त्यो भक्ति नै हुँदैन थियो। यहाँ के को कामना गरिन्? भगवानको कामना गरिन्। पूतनाले अघिल्लो जन्ममा जब भगवान वामन बनेर जानुभएको थियो राजा बलिको यज्ञमा, त्यति बेला वामन भगवान जो अत्यन्त छोटो हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो, उहाँलाई देखेर पुत्रवत भावना उत्पन्न भयो। म कहिले यस्तो सुन्दर बालकलाई स्तनपान गराउन पाउँछु। शरणागत थिइन्, त्यसैले भगवानले वरदान दिनुभयो र त्यो भाव पनि दिनुभयो, वात्सल्य भाव। र पूतना के हुन्? सकाम भक्त हुन्, आफ्नो कामना गरिन् नि त, तर भगवान सम्बन्धी कामना बनाइन्। यो होइन कि कुनै संसारी राम्रो सुन्दर छोरा मैले कहिले पाउँछु, संसार मागेकी होइनन्। संसार मागेको भए त भक्ति हुँदैन थियो। भगवान सम्बन्धी नै कामना गरिन्, त्यसैले के भइन्? सकाम भक्त बनिन्। कुरा बुझ्नुभयो? तर श्रेष्ठ भक्त को हुन्? निष्काम भक्त हुन्। श्रेष्ठ भक्त को उदाहरण लियो। श्रेष्ठ भक्त को हुन्? ब्रज का गोपीहरू, जनकपुरका स्त्रीहरू। जब भगवान राम जनकपुरमा जानुभयो, भगवान रामलाई देखेर जनकपुरका सबै स्त्रीहरू मोहित भए। सबै स्त्री, ध्यान दिनु होला, त्यो बेलामा त्रेता युगमा अयोध्यामा जनकपुरमा सबै अयोध्यावासी जनकपुरवासीहरू महापुरुष थे। ती जनकपुरका सबै स्त्रीहरू भगवान रामलाई देखेर मोहित भए, भगवान रामलाई पतिको रूपमा चाहे। र ती के हुन्? निष्काम प्रेमी हुन् भगवानका। त्यसै गरी दण्डक वनमा दण्डकारण्य ऋषिहरू जो तपस्या गरेर बसिरहेका थिए, उनीहरूले भगवान रामलाई देखे र भने कि हे प्रभु, हामी हजुरलाई पति बनाउन चाहन्छौं। ऋषिहरू, पुरुषहरू, उनीहरूले पनि यही वर मागे कि हामी हजुरलाई पति बनाउन चाहन्छौं। भगवानले जनकपुरका स्त्रीहरूलाई पनि यही वरदान दिनुभएको थियो कि द्वापर युगमा म तिमीहरूको मनोरथ पूर्ण गर्नेछु, किनकि यो अवतार कालमा त म एक पत्नी व्रत धारण गरेको छु। र दण्डकारण्य ऋषिहरूलाई पनि त्यही वरदान दिनुभयो। अब ध्यान दिनुहोस्, अब एउटा सुन्दाखेरि चाहिँ उस्तै लाग्यो।
शूर्पणखाले पनि पतिको रूपमा चाहेकी थिइन्, ती चाहिँ सकाम भइन्, कुब्जा बनिन्। जनकपुरका स्त्रीहरूले पनि पतिको रूपमा चाहेका थिए, ती चाहिँ निष्काम भए। आखिरी दुवैले चाहेका हुन् नि त, फेरि कसरी सकाम र निष्काम भए त? अब यसको रहस्य बुझ्नुस्। शूर्पणखाको चाहना थियो भगवान रामलाई पतिको रूपमा पाउनको निम्ति, तर आफ्नो सुखको लागि। कुरा बुझ्नुभयो? म भगवानलाई पतिको रूपमा चाहन्छु मेरो सुखको लागि, यो हो सकामता। र जनकपुरका स्त्रीहरू, दण्डक वनका ऋषिहरू अनि गोपीहरूको पनि भगवानलाई पतिको रूपमा प्राप्त गर्ने, पतिको रूपमा प्रेम गर्न चाहने इच्छा थियो, तर आफ्नो सुखको लागि होइन, उहाँको सुखको निम्ति। यही भिन्नता हो सकामता र निष्कामतामा। सुख त दुवै चाहन्छन्, सकामवालाहरू पनि सुख चाहन्छन् आफ्नो, निष्काम प्रेमीहरू पनि आफ्नो सुख पनि चाहन्छन्। सकाम प्रेमीहरू भगवानसँग प्रेम गरेर आफू सुखी हुनको लागि प्रेम गर्न चाहन्छन्। निष्काम प्रेमीहरू भगवानसँग प्रेम गरेर भगवानलाई सुख दिएर जब भगवान सुखी हुनुहुन्छ, मुस्कुराउनुहुन्छ, त्यो भगवानको सुखलाई देखेर सुखी हुने लक्ष्य बनाउँछन्। यो हो निष्कामता। अस्तु, संसारी कामना लिएर गरिने भक्ति त भक्ति नै होइन, ती निन्दनीय हुन्। ती साधक जसले भगवानको भक्ति गरेर पनि संसारी कामना लिइरहेका छन्, उनीहरूको के कुरा गर्नु र जसले भगवानको कामना लिएर भगवानको भक्ति गरिरहेका छन्, ती वन्दनीय हुन्। कुब्जा पनि वन्दनीय हुन्, पूतना पनि वन्दनीय हुन्। पूतनालाई त भगवानले गोलोक दिनुभयो नि, वन्दनीय हुन्, तर परम वन्दनीय होइनन्। परम वन्दनीय को हुन्? निष्काम प्रेमीहरू। अब ध्यान दिनुहोस्, साधना अवस्थामा निष्कामता अनिवार्य हो। किनकि यदि साधना अवस्थामा सकाम बन्यौं भने श्री कृष्णको दर्शन गर्नु पर्यो। अब म कीर्तन गर्छु, रुन्छु, कराउँछु, तडपिन्छु, श्री कृष्णको दर्शन प्राप्त गरेरै छोड्छु। अब के हुन्छ? सकामता आयो नि त। सकामता हुनासाथ अब भगवान रोएर आउने त होइन, कीर्तन गाएर कीर्तनको बलले भगवान आउने त होइन। भगवान त जब अन्तःकरण शुद्ध हुन्छ, अन्तःकरण शुद्ध भइसकेपछि गुरुले त्यो शुद्ध अन्तःकरणलाई दिव्य बनाइदिनुहुन्छ स्वरूप शक्तिद्वारा, बल्ल भगवानको दर्शन इत्यादि मिल्छ। त्योभन्दा पहिला त मिल्दैन। त्यसैले रुँदा रुँदै 15 दिन भयो, 15 महिना भयो, 15 वर्ष भयो रोएको, भगवान आउनु भएन, भगवान छैनन् क्या हो? जसले सकाम भावले भक्ति गर्छ, श्री गुरुदेव भन्ने गर्नुहुन्थ्यो, एक दिन त्यो नास्तिक हुन्छ। किनकि सकाम ती भक्तहरूको कामना भगवानले पूर्ण गर्नुहुन्छ जो शरणागत भइसकेका छन्। कुब्जाको पूरा गर्नुभयो, शूर्पणखाको, रत्नमालाको गर्नुभयो, पूतनाको। किनकि उहाँहरू पहिल्यै शरणागत हुनुहुन्थ्यो भगवानको। शरणागत भइसकेका भक्तहरूको प्रत्येक कामना भगवानले पूर्ण गर्नुहुन्छ, तर साधक भक्तको कामना पूर्ण गर्नुहुन्न। किनकि अहिले साधना अवस्थामा छौं हामी। त्यसैले साधना अवस्थामा निष्काम हुनुपर्छ। सकाम साधकको त अघि मैले बताएँ नि, भगवानको दर्शन गर्नु छ भनेर रोयो करायो, केही समय रोयो करायो अनि त्यसपछि निराश भयो बिचारा। तर जो निष्काम साधक छ उसले त मलाई भगवानको दर्शन गर्नु पर्यो भनेर त भन्दैन नि त। जहिले भगवानको इच्छा हुन्छ, यदि उहाँलाई मलाई दर्शन नदिँदा नै उहाँ खुसी हुनुहुन्छ भने ठिक छ, यसै गरी म आफ्नो काम गरिरहन्छु, भगवानको भक्ति गरिरहन्छु, भगवानको नाम लिइरहन्छु, ध्यान गरिरहन्छु, बाँकी उहाँको इच्छा। एउटा सिद्धान्त छ, चातक एउटा पक्षी हो जसले स्वाति नक्षत्रको जल पान गर्छ। ऊ कराइरहन्छ त्यो जलको याचना गर्दै। त्यो जल त आफ्नो निश्चित समयमा पर्छ नि त, उसले कराएर जल पर्ने त होइन नि।
तैपनि उसको यति प्रेम हुन्छ, ऊ त्यो जलको निम्ति याचना गरिरहन्छ। त्यो प्रेम उसले प्रकट गरे हो। ठीक त्यसै गरी हामी पनि साधना गर्दैछौँ जो निष्काम साधक हुन्। भगवानलाई त आफ्नो समयमा जहिले दर्शन दिनुहुन्छ, यो त हामी उहाँको प्रेम बस उहाँको हामी गुणगान गाउँछौँ, उहाँको नाम लिन्छौँ, उहाँको ध्यान गर्छौँ। हामीले नाम लिएर भगवान आउनुहुन्छ। कसैले यो ठान्दछ, अहंकार गर्छ भने नाम लिएर पनि भगवान आउनुहुन्न। किनकि भगवान कुनै पनि चीजको, कुनै पनि बलको अधीनमा हुनुहुन्न। भगवान त निर्बल केवल राम, जो निर्बल हुन्छ बस उसैको बल भगवान हुनुहुन्छ। अस्तु निष्कामता, कुनै पनि संसारी कामना नरहोस् मनमा, यो पहिलो। र भगवान सम्बन्धी कामना पनि आफ्नो सुखको लागि नहोस्, भगवानकै सुखको लागि होस्, यो दोस्रो। बल्ल हाम्रो साधना के भयो? निष्काम भक्तिको साधना भयो। कुरा बुझ्नुभयो? यो उत्तम भक्ति, निष्कामता। र प्रहलादजी महाराजलाई जब भगवानले वर माग भन्नुभयो, वरम वृणीस्वाभिमतं काम पुरोस्म्यहम नृणाम, हे पुत्र वर माग। 7-9-52 भागवत। प्रहलादजी महाराज त देवर्षि नारदजीको शिष्य हुनुहुन्थ्यो। नारदजीले पहिले सुनाइसक्नु भएको थियो, गर्भमा छँदा नै खबरदार भक्ति कामना रहित हुनुपर्छ। त्यसैले प्रहलादजीले भगवानलाई नै बताउनु भयो, प्रत्युत्तर दिनुभयो, यस्याशीष आशास्ते न स भृत्य सबै बणिक। 7-10-4 भागवत। हे प्रभु, जसले कामना राख्दछ त्यो त भक्त नै होइन, त्यो त व्यापारी भयो एउटा। म भगवानको भक्ति गर्छु, त्यसको बदलामा भगवानले मलाई अनन्त सुख दिनुहुन्छ, मोक्ष दिनुहुन्छ, प्रेम दिनुहुन्छ। यो त व्यापार भयो एउटा। म केही गर्छु, भगवानले त्यसको बदलामा केही गर्नुहुन्छ। हे प्रभु, म व्यापारी होइन, म त हजुरको दास हुँ। भगवानले भन्नु मेरो दास होस्। मान्छस् आफूलाई दास? मान्छु प्रभु। दासको त ड्युटी हो भगवान स्वामीको प्रत्येक आज्ञा मान्नु। हो प्रभु, मेरो ड्युटी हो, हजुर आज्ञा दिनुहोस्, म सब गर्न तयार छु। उसो भने वर माग, यो मेरो आज्ञा हो। प्रहलादजी महाराजले उत्तर दिनुभयो, कामानां विद्य संग्रोहम भवतस्तु वृणेवरम। हे प्रभु, मेरा समस्त कामनाहरू सदाको लागि निर्मूल होन्, कहीं नै केही इच्छा नहोस्, माग्ने रोगै नलागोस्, यही वर दिनुहोस् मलाई। 7-10-7 भागवत। किनकि कामना उत्पन्न हुना साथ इंद्रिय का, मन का, प्राण का, आत्मा का शक्तिहरू, धर्म, मति, बुद्धि सब नष्ट हुन्छन्। अस्तु निष्काम बन्नु छ, साधना अवस्थामा पनि र पछिसम्म पनि। यही उपदेश प्रहलादजी महाराजले हामीलाई दिनुभयो। र यस बाहेक उत्तम भक्तिका 3वटा लक्षण हुन्छन् भनेर बताएको थिए नि। एउटा त निष्कामता, अर्को निरन्तरता। निरन्तरता भन्नाले भक्ति निरन्तर हुनुपर्छ। 1 घण्टा हामीले कपडा धोयौं, 23 घण्टा ढलमा लगेर राखिदियौं, फेरि भोलिपल्ट याद आयो, ओहो कपडा त ढलमा छ, फेरि निकाल्यौं, ओहो भने फेरि पानीमा राख्यौं, 1 घण्टा धोयौं, फेरि ढलमै राखिदियौं। यस प्रकारले कपडा शुद्ध हुन्छ? हुँदैन। यो मन रूपी वस्त्रलाई पनि निरन्तर शुद्ध जल रूपी भगवानमा लगाइरहनुपर्छ। निरन्तर तैल धारावत अविछिन्न भक्ति हुनुपर्छ। जसरी तेलको धारामा निरन्तरता हुन्छ नि, हैन र? त्यसै गरी हाम्रो जुन मनको धार हो भगवानको चिन्तन रूपी, त्यो पनि निरन्तर भइरहोस्। कसरी गर्ने निरन्तर, यसको बारेमा भोलि बताउने छु। अनि अर्को अनन्यता। अनन्यता भन्नाले अन्याश्रयाणाम त्यागो अनन्यता। नारद भक्ति सूत्रको 10औं सूत्र।
अरू कोही माथि पनि आश्रित नहुनु मनद्वारा। ध्यान दिनु होला, अहिले हामी धेरै माथि आश्रित छौं मनले। यहाँ सबै मनको कुरा हुँदैछ। फेरि यो नठान्नुहोस् कि नारदजीले त कसैको पनि आश्रय नलिने भन्नुभएको छ। पिताजी अब मलाई हजुरको पनि आश्रय चाहिएन, माताजी तपाईँको पनि चाहिएन, छोराछोरी तिमीहरूको पनि आश्रय चाहिएन, सरकारको पनि आश्रय चाहिएन। होइन, यो सबै शरीरको कुरा हुँदै छैन, मनको कुरा हुँदैछ। मनले अरू कोही प्रति पनि आश्रित नहुनु, न श्रीमान प्रति, न श्रीमती प्रति, न छोराछोरी प्रति, न इष्ट मित्र प्रति, न हाम्रो सरकार प्रति, प्रशासन प्रति। मन केवल भगवानमा नै आश्रित हुनु, यो हो अनन्यता। अर्थात मन अन्त कहीँ पनि नलागोस्, केवल भगवानकै भक्ति होस्। अरू न त स्वर्गका देवी देवताको पनि भक्ति हुनु छैन, गर्नु छैन। जुन कुल पूजा इत्यादि हामी गर्छौं नि, यी सबै देवताहरू हुन्, यिनीहरूको पनि भक्ति गर्नु छैन, पूजा गर्नु छैन। यी सबै अनन्यता भित्र नै पर्दछन्। अस्तु, जब भक्ति निष्काम हुन्छ, निरन्तर हुन्छ अनि अनन्य भाव हुन्छ, तब त्यो उत्तम भक्ति हुन्छ। यही रहस्य बुझ्दै अब प्र्याक्टिकल रूपमा भक्ति साधना कसरी गर्ने, कसरी अनन्यको भावमा, निरन्तरताको भावमा रहन सक्ने, पुग्ने, र भक्ति गर्दा गर्दै के कस्ता व्यवधानहरू आउन सक्छन्, के चीजबाट बच्नुपर्छ, यी सबै विषयहरू अझै बाँकी छन्। ती विषयहरूका बारेमा चर्चा गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की।